So hello guys, good morning once again. बिहानै चियासँग गुड मर्निङ. आज त स्कुलमा नि क्लासहरू चल्दैछन्, इक्जामिनेसन चल्दैछ भने भ्लग अपलोड गर्नलाई हिजो बेलुका भर्खर एक्सपोर्ट गरेको थिएँ, बट कलर ग्रेडिङ गर्न बिर्सेछु, त्यसैले गर्दाखेरि एक्सपोर्टलाई फेरि कन्टिन्यू गर्नुपर्ने आवश्यकता भयो. दिस इज हाउ इट लुक्स होइन. कलर ग्रेडिङ चाहिँ नगरिकन मैले डाइरेक्ट एक्सपोर्ट गरेको छु, त्यसले गर्दाखेरि फेरि रिएक्सपोर्ट गर्नुपर्ने आवश्यकता भयो र यहीँबाट आजको दिनलाई सुरु गरौँ. अनि आजको दिनलाई यहाँबाट सुरु गर्नु निन्द्रा लाग्दैछ. बिहानको 8 बजीसक्यो, स्कुल जाने बेला पनि हुन लागिसक्यो. 8:30तिर स्कुल जानुपर्ने हुन्छ. खाना पाकेको पाकेन थाहा छैन. बेलुकाको मासु आज त्यही खाएर हिँड्दिने हो. फेरि रको भात होला त्यही तताएर चाहिँ मजाले होइन. सो यहाँदेखि लेट्स गेट इन्टु द डेली ब्लग. अनि हिजो बेलुका चाहिँ म लाइभ गएको थिएँ, एकछिन लाइभमा बसेँ. अनि एउटा भिडियो पनि पोस्ट गरेको थिएँ. त्यो भिडियोले पनि त्यत्रो धेरै इम्प्रेसन लिन सकेन होइन. थाहा छैन के भइरहेछ च्यानलमा केही ब्याड इम्प्याक्ट्सहरू देखिँदैछन्, जुन चाहिँ कसैलाई मन नपरे हो कि के हो भन्ने अलिक गाह्रो खालको सिचुएसन आइरहेछ भने अबदेखि चाहिँ भिडियो रेगुलर हाल्ने मैले प्लान गरिसकेँ होइन. मजाले रेगुलरली हाल्छु. 43 भ्यू आएछ, जस्ट 1 कमेन्ट एन्ड द्याट इज इनफ फाइन. आई विल एग्री, आई विल एक्सेप्ट विथ दिस अल, नट अ प्रब्लम. बिस्तारै प्रोग्रेस गरौँ र अब रेगुलर भइसकेको छु. म रेगुलरली काम गरेपछि प्रोग्रेसमेन्ट हुन्छ. आई विल डु इट माई बेस्ट होइन. अनि लागिरहेछ निकै साह्रो. सिलगढीतिर एउटा सानो सुटिङ छ, त्यो सुटिङको लागि पनि काम गर्न बाहिर जान्छ. सिलगढी दार्जिलिङतिरको भ्लग मजाका मिठो खालको भ्लग आउँछन्, तिनीहरू पनि हेर्न नछुटाउनु होला भन्दै अब आजको भ्लगमै यहाँनिरबाट खानासाना खाएर म निक्लिन्छु. अनि बेलुका कन्टिन्यू गरौँ ल. बेलुका निकै टाढा जानुपर्छ कि जस्तो भइरहेछ. सो आई विल सी यु लेटर. खाना तयार भएकै छैन. 8:20 भइसक्यो. टेन्सन लागिरहेछ. यता भ्लग पनि 11% एक्सपोर्ट भएछ. ब्याट्री पनि कम्ती भएछ. आज ल्यापटप स्कुलमा लिएर जान्छु. म उतैतिर मिलाउँछु, म्यानेज गर्छु. एउटा क्वेसन पनि बनाउनै छ नि त. एभ्रिथिङ इज गेट सेट. आई एम गेटिङ लेट. बदाम खाँदै टेस्टी. एन्ड रेडी फर खाना. 10 मिनट छ, 10 मिनटमा खाना खाएर स्कुल पुग्नुपर्ने हुन्छ. लेट्स ट्राई आवर बेस्ट. एन्ड फाइनली आई एम ब्याक फ्रम स्कुल है. स्कुलबाट गइसकेँ. अहिले बेलुकाको 5 बजिसक्यो. एउटा साथी विदेशतिर जाँदैछ, उसलाई भेट्न पनि जानु छ एकपटक. फेरि भरि निक्लिँदैछ नि त, त्यही भएर बाइक म त झरिरहेको छु. अब एकैछिन उसलाई भेट्न पनि जान्छु. आजको ब्लग पनि यहाँबाट फेरि रिकन्टिन्यू गरिहाल्यो. अगाडि टिभी चल्दैछ, अगाडि कता के भन्दैछ. आमा यता खाना बनाउनु हुँदै रहेछ, सब्जी बनाउनु हुँदैछ. अनि मैले चाहिँ एउटा भिडियो चाहिँ एडिट गरिसकेर एक्सपोर्टको लागि राखेको थिएँ नि त. अनि एक्सपोर्टिङ पनि भइसकेछ. अहिले एकछिन आएर हेर्छु म छोटोसँगले. अहिले के टेन्सन लिइराख्नु होइन. यता गीत चल्दैछ टिभीतिर. अनि यहाँ चाहिँ यति प्लाइरहेको छ है. के बनाउन लाग्यो हो मलाई थाहा छैन, घरकालाई थाहा हुन्छ. अनि गीत आइरहेछ ब्याकग्राउन्डमा, कपिराइट क्लेम नआओस् होइन. अनि यहाँ हेर्न सकिन्छ, दुःख गरेपछि त्यसको फल त पाउनुपर्ने हुन्छ होइन. मजाले साग फलेको छ, साइडमा पनि छ. यता मेरो बाइक रोइरहेछ, बाइकमा केही खर्च गर्नुपर्ने छ र त्यो पनि म अब छिटै गर्ने प्लानमा छु. र एउटा सरप्राइजको कुरो के छ त भन्दा, म यो विन्टर भेकेसनमा चाहिँ निकै राम्रो खालको एक्सप्लोरेसन गर्ने प्लानमा गरिरहेको छु. अगाडि तरिबारी मजाको छु होइन. अब आई विल सी यु आफ्टर ए वाइल है. पहिला भिडियोलाई पोस्ट गरिदिउँ होइन. हिजो पोस्ट गरेको 1 दिनको ग्याप, अनि नेक्स्ट डेमा चाहिँ पोस्ट गर्छु. हिजोको भिडियो चाहिँ भोलि पोस्ट गर्छु क्या. अनि आजको भिडियो पर्सि पोस्ट गर्छु. यसरी डेली भ्लग गर्छु. जब डेली गर्न सकिन्छ भन्ने एउटा आदत भइसक्छ नि, ह्याबिट भइसक्छ नि, अनि त्यसपछि चाहिँ म डेली हालिदिन सुरु गरिदिन्छु कि. आई विल सी यु गाइज. यहाँ चाहिँ मेरो भिडियो तयार भइसक्यो. यसलाई क्लोज गरिदिन्छु, यसलाई एक्जिट गरिदिन्छु. डेस्क डीमा राखेको छु मैले. यो भिडियो चाहिँ नेक्स्टमा आउने भिडियो, तपाईँहरूले अहिले हेर्न सक्नुहुन्छ होइन, देख्न सक्नुहुन्छ यहाँनिर. नेक्स्टमा आउने भिडियो हो. सेभ यस, ओके, इन्टर, सेभ, एक्जिट. एन्ड जस्ट अब के गर्नु पऱ्यो,
क्लोज गरिदिनु पर्यो। यदि मेरो अघिल्लो भ्लग हेर्नु भएको छैन श्रीकान्तको डे 2 भने त्यो भिडियो हेरिदिनु होला। टिचर्सहरूसँग गएको एकदम राम्रो खतरा भिडियो छ होइन। ओके अब आज पनि यो भिडियोलाई फेरि एडिट गरी मात्र यो भिडियो पनि एडिट गरिसक्नुपर्ने छ आज, किनभने म राम्रै गरी लागिपरेको नि त डेली भ्लग गर्न अब गरेर चाहिँ, त्यही भएर। एन्ड फाइनली इट्स टाइम टु से गुड बाई टु टिभी, किनकि यसले कपिराइट क्लेम नै आउँछ होइन। अनि इट्स टाइम टु टर्न अन लाइट। अनि किचनमा दिदीले प्रवेश गरिसक्नु भएको छ यतातिर है, दिदीले काम गर्नु हुँदैछ। एन्ड हियर इज मणिपुरको स्पेसल न्यारी। Those who are from Manipur or somewhere else who know about this, comment down, let me know about you and all, and if it is your favorite food. Let's see. अनि यता छ पानी। एउटा केटालाई भेट्न चाहिँ भनेर सोचिरहेको थिएँ। अब यतिखेर आइपुगेको छैन अरे ऊ घरमा, अनि त्यहाँबाट कति बेला जाने, अब अँध्यारो पनि हुन लागिसक्यो। तातो पानी चाहिँ भ्लगमा देखाउन मागेर चाहिँ भन्नु हुँदैछ। I will see you after a while. Just मैले भन्दै मात्रै थिएँ मेसेज आइसक्यो म घर आइपुगेँ है भनेर। अब जान्छु म सर र केही सामान ल्याउनु पर्ने छ त्यहाँनिर होइन, इलेक्ट्रोनिक सामान। ऊ पनि इलेक्ट्रिकल्स त लभर हो नि त, अनि ऊ जाँदैछ। उसको भएको सामानहरू सब झोला आपोको बाहिर लिएर हिँड्छु, अनि त्यही भएर जान लागेको। अनि अब ब्याग पनि बोक्यो भने बोक्दिनँ, मै गरेर लिएर आउँछु एउटा ब्याग। अब यता कुखुरा छन्, दुईवटा कुखुरा चट्टसक्क। त्यहाँ हाइवे छ, यतातिर हाँस पनि छन्, त्यहाँ कुखुरा छन्, यता पनि कुखुरा छन् होइन। अनि यतातिर हाइवे। फेरि यो घडी हेर्ने भएर पानी पुगिन्छ कि हुनु त भइरहेको छ 5:30। र अब चाहिँ म चट्टसँगले बाइकमा चढेर सट्टैमा पुग्छु। अनि हामी सी दिएर गाइस। ल म एकैछिनमा आएँ, खाना खाने भ्याउँछु। कति बेला लाग्छ अब खाना खाने बेला भइसकेको? यो डढी होला है, के हो? ए ल दा अब म जान्छु चट्टसँगले। जुत्ता लगाएर चाहिँ यस खोल्ने त बानी छैन, यो जुत्ता लगाउँछु चट्टसँगले। चाबी कता छ यार? खै यार चाबी यही हेरेर छ, के फेला छु यो पनि चाबी। बाइक। दिस इज द नेक्स्ट डे होइन। मैले हिजो बेलुका चाहिँ गएँ र साथीलाई भेटेँ, अनि फटै घुरेर आएँ। उहाँ भ्लग गर्न थाल्न भएन किनकि खाना खान ढिलो भइसकेको थियो। आएर खाना खाएँ अनि झट्टै सुतेँ। सो नथिङ मच टु डिस्कस अबाउट होइन। फाइनली इट इज 2 बज्न लागेको छ। अनि फिलहाल म बिर्तामोडमा छु। बिर्तामोड किन यो कुराको विषयमा एकैछिनमा बोलिहाल्छु म। भन्नुपर्ने कुरा केही थिएन। अब फेरि एकपल्ट स्कुल गएर अनि फेरि जानुपर्ने छ। र यहाँ किन आएको त भन्दा चिया खाना बसिरहेको छौँ हामी यहाँ। चिया खाना आएको र चिया खाना 4 आलिदेखि बिर्तामोड किन आएको भन्दा हि इज लिभिङ होइन। अनि उसलाई सेफ जोड्ने विस गर्दै थ्याङ्क यू ब्रदर एन्ड एभ्रिवान एन्ड एभ्रिबडी। र उसको सबै चाहना, इच्छा, आकाङ्क्षा सब पुरा हुन्। यात्रा सफल रहोस्, सही रहोस्, राम्रो रहोस्। र पुगिसकेपछि त सम्पर्क भइहाल्छ, जानुभन्दा अघि पनि सम्पर्क भइहाल्छ भने। अब अहिले चाहिँ हामी एकैछिन यहाँनिर चिया खान्छौँ। चिया खाइसकेर अनि चट्टसँगले बाहिर निक्लिन्छौँ। बाहिर निक्लेर यसो कच्चाकची सानो डकुमेन्ट भेरिफिकेसनको काम बाँकी छ। त्यो डकुमेन्टेसन भेरिफिकेसनको काम सिधाएर चाहिँ अनि बस्न जाने हो। र भन्दा कुरा गर्दै इट्स रेडी। अब चिया खान्छौँ हामी फटाफट, देन आई विल सी यू बाहिर। एन्ड फाइनल्ली इज रेडी टु लिभ। Hello. Unfortunately, I'm feeling sorry to say that he's leaving.